नमस्कार नाइस न्यूज अपडेट में स्वागत छ। अब सुरु गरौं अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। नेपाली कांग्रेसद्वारा डेंगू रोगले देशभर आतंक सिर्जना गरेको प्रति सरकारको ध्यानाकर्षण, राष्ट्रिय संकट घोषणा गर्न माग। विज्ञान र प्रविधिको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको संचार मन्त्री गोकुल बास्कोटाको भनाई। सूचना प्रविधिको विकासका लागि योजनाबद्ध ढङ्गले काम अघि बढाइरहेको जानकारी। नव मगर एसोसिएसन कालेबुङ, दार्जिलिङ र नेपाल मगर संघ बीच मैत्रीपूर्ण भेटवार्ता। मगर समुदायको भाषा, वेशभूषा र रीतिरिवाज लगायतका महत्त्वपूर्ण विषयमा गहन छलफल। लोक सेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। लोक सेवाको काम, कर्तव्य र अधिकार बनाउनका लागि विधेयक ल्याइएको कानुन मन्त्रीको भनाई। र फिफा विश्वकप 2022 को छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 हरायो। अब न्यूज अपडेट विस्तारमा। फर्निचर एवं फर्निशिङ एक्सपो 2019 बुधबारबाट सुरु भएको छ। एक्सपोको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको थियो। मेला बिरकुटी मण्डपमा भाद्र 29 गतेसम्म सञ्चालन हुनेछ। एक्सपोको व्यवस्थापक इभेन्ट सोल्युसन प्रणालीका प्रबन्धक निर्देशक विजय सागर प्रधानले एक्सपोमा 120 भन्दा बढी प्रदर्शकको सहभागिता रहेको जानकारी दिनुभयो। किचन, बेडरूम, बाथरूमका साथै आउटडोर फर्निचर, इन्टेरियर डिजाइनर, कार्पेट, मार्बल लगायतका सामग्री प्रदर्शनीको मुख्य आकर्षण रहने आयोजकको भनाइ छ। फर्निसिङ व्यवसायमा आधुनिक प्रविधि भित्र्याउँदै फर्निचरजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन एक्सपोले टेवा पुर्याउने अपेक्षा गरिएको छ। नेपालमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले सन् 2012देखि नियमित रूपमा एक्सपोको आयोजना हुँदै आएको छ। नेपाली कांग्रेसले डेंगू रोगले देशभर आतंक सिर्जना गरेको हुँदा राष्ट्रिय संकट घोषणा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा कांग्रेसका सांसद राधेश्याम अधिकारीले लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू रोगले देशभर आतंक सिर्जना गरेको हुँदा राष्ट्रिय संकट घोषणा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद अधिकारीले यसका विषयमा स्वास्थ्य मन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग गर्दै समयमै पहिचान गर्दा यो रोगबाट मर्नु पर्दैन भन्ने जनचेतना फैलाउन सरकारलाई सचेत गराउनुभयो। सांसद अधिकारीले डेंगू फैलने क्रमलाई राष्ट्रिय सङ्कटका रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। डेंगू रोगको नियन्त्रणका लागि सरकारले गरिरहेको कामका सम्बन्धमा स्वास्थ्य मन्त्रीको जवाफ अति जरुरी रहेको उल्लेख गर्दै सांसद अधिकारीले डेंगू रोग परीक्षणको नाममा निजी अस्पतालहरूले चर्को शुल्क असुलिरहेको हुँदा परीक्षण शुल्क तोक्न सरकारसँग माग गर्नुभयो। यही डेंगूको सम्बन्धमा भन्न पर्दा सरकार कहाँ छ, सरकारले के गर्दैछ, आज जनता यो प्रश्न सोध्दैछन्। परस्पर विरोधाभास युक्त समाचारले आम जनता अन्योलमा छन्। डेंगूको महामारी रोक्न सरकारले के गर्दैछ जवाब जनताले मागेका छन्। जनताबाट सरकारको अपेक्षा यस विषयमा के छ त्यो पनि थाहा पाउन चाहेका छन्। आजै एउटा समाचार छ, मन्त्रालयको अतिरिक्त सेना, प्रहरी, नगरपालिका मिलेर डेंगूसँग प्रतिरोध गर्ने रे। अनि यसमा स्वास्थ्य मन्त्रालय कहाँ उभिने हो, सेनाको भूमिका के हुने हो, प्रहरीको भूमिका के हुने हो, स्थानीय तहको भूमिका के हुने हो, यी विभिन्न निकायबीच समन्वय कसरी हुने हो, कसले गर्ने हो। बैठकमा सांसद जितेन्द्र नारायण देवले भर्खरै भएको चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार अत्यन्त अपरिपक्व रूपमा प्रस्तुत भएको आरोप लगाउनुभयो। उहाँले विदेशबाट कुनै विशिष्ट व्यक्ति नेपाल आउँदा आगामी दिनमा स्पष्ट रूपमा प्रस्तुत हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। अत्यन्त काँचो तरिकाबाट, अनप्रिपेयर्ड तरिकाबाट, अपरिपक्व तरिकाबाट हामीले आफ्ना कुराहरूले राख्यौँ, हामीले आफ्ना कुरा राख्नै सकेनौँ। र चिनियाहरूको बारम्बार प्रस्ताव के आउँछ भने तपाईँ आफ्नो प्रोजेक्टलाई कङ्क्रिट रूपमा ल्याउनुहोस्, प्राग्म्याटिस्ट, फिजिबल र प्र्याक्टिकल रूपमा, कङ्क्रिट रूपमा तपाईँ आफ्ना प्रस्तावहरूलाई ल्याउनुहोस्। बारम्बार चिनियाहरूको टिप्पणी यो आउने गरेको छ। तर हाम्रो तर्फबाट त्यसरी चाहिँ एउटा ठोस रूपमा एउटा स्पष्ट योजना सहित हामी आफ्ना प्रोजेक्टहरुलाई एक्सप्लेन गर्न सकिराखेका छौं। त्यस्तै सांसद रामप्रीत पासवानले तराई मधेसका सुकुम्बासीको उचित व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा सभापति तारादेवी भट्टले दिगो विकास तथा सुशासन समितिको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेमो अभिसन्धिलाई सभा समक्ष पेश गर्नुभयो भने कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रशासकीय अदालत विधेयक 2076 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उपर विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यस्तै बुधबार नै बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक बिहीबार बोलाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विज्ञान र प्रविधिको विकासका क्षेत्रमा मुलुकले फड्को मार्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा ग्लोबल इन्टरप्राइजेस टेक्नोलोजी सम्मेलनको उद्घाटन गर्दै मन्त्री बास्कोटाले विज्ञान र प्रविधिको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको समेत बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन विज्ञान र प्रविधिको महत्त्वपूर्ण भूमिका हुने जिकिर गर्नुभयो। त्यस्तै उहाँले सरकारले स्मार्ट सिटी निर्माणको कामलाई पनि अघि बढाइरहेको जानकारी दिनुभयो। उहाँले सूचना प्रविधिको विकासका लागि योजनाबद्ध ढङ्गले काम अघि बढिरहेको बताउनु भएको छ। We need to build a different digital ecosystem in innovative approaches to enable digital transformation. Such innovation can be disruptive to our conventional way of doing business, but in benefits to people and customers is significant. Here we need to find a good balance to affect win-win for all. A good regulatory framework can bring such a balance which we are trying to create with the involvement of the private sector body like FNCCI. कार्यक्रममा उद्योग वाणिज्य महासंघीय अध्यक्ष भवानी राणाले नेपालमा सूचना प्रविधि विकासका लागि निजी क्षेत्र पनि सरकारसँग हातेमालो गर्दै अघि बढ्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले इन्द्र जात्रालाई राष्ट्रिय पर्वको रूपमा मनाउन आग्रह गरेको छ। महानगरपालिकाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 8 दिनसम्म मनाइने इन्द्र जात्रालाई राष्ट्रिय पर्वको रूपमा मनाउनका लागि सबैलाई आग्रह गरेको हो। इन्द्र जात्राको अवलोकनका लागि यस वर्ष विभिन्न 5 शहरका मेयरसहित 48 जनाभन्दा बढी विदेशी आउने मेयर विद्यासुन्दर साक्यले जानकारी दिनुभयो। उहाँलाई जात्रा अवलोकनसहित चन्द्रगिरी हिल, स्वयम्भूनाथ, दरबार स्क्वायर, पशुपतिनाथ लगायतका धार्मिक तथा पर्यटकीय तीर्थस्थलको अवलोकन गराइनेछ। इन्द्र जात्रालाई भव्य रूपमा मनाउनका लागि इन्द्र जात्रा व्यवस्थापन समिति गठन गरिएको छ भने स्थानीय सङ्घ संस्था र क्लबसँग समन्वय गरी तयारीलाई तीव्रता दिएको मेयर साक्यले जानकारी दिनुभयो। मेरो जात्रा अझ व्यवस्थित गर्नुपर्छ। मेरो जात्रामा भुलढङ्गा गर्नु हुँदैन। मेरो जात्रामा आउनेलाई कसरी अपमान गर्नु हुँदैन भनेर भित्री भाव हामीले रहन सक्यौँ भने अरू कसैले गरेन। कहिले हामीले सुरक्षा निकाय क्रियाशील भयो भने हाम्रो जात्रामा सुरक्षा निकायले भान भएर गर्यो या फेरि नेपालको जात्रामा अरू जातका जस्तो भइदियो भने त्यस्तो आउन सक्छ। त्यस्तो नहुने गरिकन हामी आफै जो जात्रासँग प्रत्यक्षमा सरकार छ त्यसैमा हामी संयोजन इन्द्र जात्रा व्यवस्थापन समिति र विभिन्न क्लब पूजाका धेरैसँग हामीले सहकार्य गरेका छौँ। सबैले चाहिँ जात्रालाई व्यवस्थित रूपमा मनाउँछौँ भनेका छन्। कहीं कतै विगत त्यस्तो आयो भने त्यसको पछि पछि हामी लाग्दैनौँ भनेका छौँ। त्यसकारण मलाई विश्वास छ यो जात्रा भव्य र सभ्य हुन्छ र बनाउनलाई हामी सबैले त्यही अनुसार सकारात्मक ढंगले सम्प्रेषण गर्न सक्यौँ। त्यस्तो विवादहरू जात्राका अवसरमा कुमारी घरमा पुगेर कुमारी अवलोकन गर्ने र विभिन्न स्थानीय सांस्कृतिक कार्यक्रमको आयोजना समेत गरिनेछ। श्री कुमारी, श्री गणेश, श्री भैरवको रथयात्रा, लाखे नाच, आकाश भैरव नाच, महाकालीन नाच लगायतका नृत्य प्रस्तुत गरिनेछ। जात्राको अन्तिम दिन कुमारी घरमा पुगेर राष्ट्र प्रमुखले कुमारीको हातबाट टीका ग्रहण गर्ने चलन रहेको छ। नव मगर एसोसिएसन कालिम्पोङ, दार्जिलिङ र नेपाल मगर सङ्घ बीचका प्रतिनिधिहरू बीच मैत्रीपूर्ण भेटवार्ता सम्पन्न भएको छ। नेपाल मगर सङ्घका अध्यक्ष नवीन रोका मगरको नेतृत्वमा भारत भ्रमणमा गएको टोलीलाई भारत राज्यभित्रको पनि राज्य पश्चिम बङ्गाल राज्यको जिल्लामा स्वागत गर्दै मगर सङ्घ कालिम्पोङका अध्यक्ष नवीन थापा मगरले यसरी आफ्ना सन्तानले खोज्दै आउँदा खुसी लागेको कुरा व्यक्त गर्नुभयो। धनकुटाको 12औं बैठक सकेर नेपाल भारत मैत्रीपूर्ण भ्रमणमा गएको टोलीलाई कालिम्पोङ दार्जिलिङको तर्फबाट सम्मानपत्र, पुष्पगुच्छा र मगर समुदायको भाषाको वर्णमाला हस्तान्तरण गरिएको थियो। यस्तै नेपाल मगर सङ्घले पनि राष्ट्रिय गानसहित नेपालको झन्डा भएको मगर समुदायको प्रतीक जस्तो देखिने कोसेली मायाको चिनो स्वरूप प्रदान गरेको थियो। नेपाल भारत मैत्रीपूर्ण भेटवार्तामा मगर समुदायको भाषा, वेशभूषा र रीतिरिवाज लगायतका महत्त्वपूर्ण विषयमा गहन छलफल तथा भेटवार्ता भएको छ। भेटवार्तामा नेपालका अध्यक्ष नवीन रोका मगर, महासचिव ज्ञानेन्द्र पुन मगर, सल्लाहकार भोज विक्रम बुढा मगर, यसै गरी मगर एसोसिएसन सङ्घको तर्फबाट अध्यक्ष नवीन थापा मगर, डाक्टर सरोज थापा मगर, कोषाध्यक्ष तुषार थापा मगरले कार्यक्रममा मगरको इतिहास, भूगोल लगायतका विषयमा व्यापक वार्ता गरेको महासचिव ज्ञानेन्द्र पुन मगरले बताउनुभयो। इतिहासमै पहिलोपटक भारत नेपाल सम्बन्ध प्रगाढ बनाउन मैत्रीपूर्ण भेटघाटमा निस्किएको मगर समुदाय यसरी आफ्नो पुस्ता खोज्दै आएकोमा दार्जिलिङ मगर सङ्घले केक काटेर खुसियाली मनाएको छ। कार्यक्रममा बोल्दै नेपाल मगर सङ्घको अध्यक्षले आफ्ना समुदायको इतिहाससँग कसैले मेटाउन नसक्ने बताउनुभयो। उहाँले हामी भारत होस् या विदेश या त नेपाल, यदि कसैले हाम्रो इतिहास मेटाउन खोज्छ भने हामी काँधमा काँध, साथमा साथ दिएर एक हुन्छौँ, किनभने हामी सधैँ मगर समुदायको रगतको नाता छ भनेर उल्लेख गर्नुभएको थियो। त्यस्तै उहाँले भाषा जातिको चिनारी भएको पनि बताउनुभयो। भाषा, साहित्य, कला बिना कुनै पनि जाति र समाजको कल्पना पनि गर्न नसकिने भन्दै भाषा संस्कृतिले सम्पन्न मगर जातिले विभिन्न कालखण्ड र परिस्थितिबीच आफ्नो भाषा संस्कृतिलाई बचाएर आएको बताउनुभयो। सांसदहरूले विवाह गरेर नेपाल आउने विदेशी महिलालाई नागरिकता दिन कडा प्रावधान राखिनुपर्ने माग गरेका छन्। सिंहदरबारमा बुधबार बसेको राज्य व्यवस्था समितिमा नागरिकता विधेयकका बारेमा भएको छलफलका क्रममा उनीहरूले यस्तो माग गरेका हुन्। विदेशी महिलाले नेपालमा बिहे गरेर आएको 10 देखि 15 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने धारणा केही सांसदहरूको रहेको छ। भारतमा समेत 7 वर्षको व्यवस्था रहेको उल्लेख गर्दै नेपालमा पनि यस्तै व्यवस्था हुनुपर्ने उनीहरूको भनाइ छ। बैठकमा काङ्ग्रेसका सांसदहरूले भने कडा प्रावधानले नेपाल भारत बीचको सम्बन्धमा असर पुग्ने धारणा राखेका थिए। बैठकमा नेकपा सांसद पम्पा भुषालले भने अङ्गीकृत नागरिकतामा कडा प्रावधान राख्नुभन्दा पनि भारतसँगको खुल्ला सिमाना सिल गर्नुपर्ने धारणा राख्नुभयो। यही समितिले त होइन, तर हामीले फेरि नागरिकता सम्बन्धी गरेर नेपाल सरकारलाई अरु पनि विषय जस्तै यो भारतमा बिहा भएर जाने चेलीहरूलाई पनि जानकारी दिनुभयो। उतै नागरिकता दिने गरेर चाहिँ कुटनीतिक बहस, राजनीतिक बहस गरेर भनेर भन्नुपर्छ होला, किनकि एउटा विषयसित विशुद्ध यो सम्बन्धित छैन। सँगसँगै अर्को के हो भन्दाखेरि मेरो लागि नागरिकता त चलिआएको छ, एउटा नेपालको नागरिकता ल्याउँला र अनि के गर्दा भनेर त कोही बुहारी आउनु जस्तो लाग्छ। मेरो चासो र चिन्ता चाहिँ खुला पढाएको छ है। म चाहिँ कसो भने निश्चित नाका गरौँ, भिसा सिस्टम बरू नगरौँ, एउटा परिचय आफ्नो देशको कसैले परिचय पत्र देखाएर उता जाने, उता गएर देखाएर यता आउने जस्तो अहिले थलबाट त्यस्तो परेको मलाई थाहा छैन। अंगीकृत नागरिकता को विषय में सांसदहरू बीच विवाद देखिएपछि यस बारेमा कुनै सहमति हुन सकेन। लोक सेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भएको छ। बुधबार बसेको बैठकमा नेमकिपाका सांसद प्रेम सुवालको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयक संसदमा प्रस्तुत गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत पुस 24 गते सो विधेयक प्रतिनिधि सभामा दर्ता गराएको थियो। विधेयक दर्ता भएको 8 महिनापछि छलफलका लागि संसदमा पेश भएको हो। विधेयक पेश गर्दै मन्त्री ढकालले नेपालको संविधान अनुसार लोक सेवाको काम कर्तव्य र अधिकार बनाउनका लागि विधेयक ल्याइएको बताउनुभयो। उहाँले विधेयकमा आएका सबै सुझावलाई समेटेर नै अघि बढ्ने बताउनुभयो। प्रस्तुत विधेयकले आम नेपाली जनताका छोराछोरीहरूले निष्पक्ष रूपमा हुने प्रतिस्पर्धामा भाग लिएर राज्यको अभिन्न अङ्ग र निकायमा पुग्ने जनताको सेवा प्रदान गर्ने अवसरको सिर्जना गर्ने भएको, सबैलाई समान अवसरको सिर्जना गर्नुपर्ने भएकाले सम्माननीय सभामुख महोदय मार्फत विरोधको सूचना दर्ता गराउने माननीय सदस्यज्यूलाई यस्तो सूचना फिर्ता लिई विधेयकलाई अन्तिम रूप दिनका लागि सम्मानित सदनमा अवलम्बन गरिने विधायकी प्रक्रियामा भाग लिई आफ्ना सुधारका विषयहरू समेत संशोधन र छलफलमा ल्याई लोकसेवा आयोग सम्बन्धी विधेयकलाई पारित गराउने प्रक्रियामा सहयोग गरिदिनु हुनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु। त्यसअघि विधेयकमाथि विरोधको सूचना राखेका सांसद सुवालले राज्य व्यवस्था समितिले आयोगलाई दिएको कार्यान्वयन नभएको बताउनु भएको थियो। बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभाको अर्को बैठक बिहीबार बोलाइएको छ। अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा मगरले महिला हिंसा रोक्नका लागि दोषीलाई मृत्युदण्डसम्मको सजाय दिन सकिने बारे छलफल सुरु गर्न सकिने बताउनु भएको छ। मन्त्री थापाले तत्काल मृत्युदण्ड नै दिनुपर्छ भन्ने स्थिति नभएको सुनाउँदै भएकै संविधान कानुन र ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अघि बढाउनु पर्नेमा स्पष्ट पार्नुभयो। उहाँले संविधान कानुन र ऐनको मर्म र भावना अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले महिला हिंसाका घटना न्यूनीकरणका लागि सबै तह र तबकाबाट सक्रिय भूमिका निर्वाह गर्नुपर्ने पनि धारणा राख्नुभयो। अहिले पनि महिला हिंसामा संलग्न दोषीलाई प्रचलित कानुन अनुसार कारबाही भइरहेको उहाँले बताउनुभयो। उहाँले वर्तमान सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिकको हितमा कार्यक्रम सञ्चालन गरिरहेको दाबी समेत गर्नुभयो। मुलुकमा व्यवस्था परिवर्तन भए पनि अहिलेसम्म पुरातन सोच, चिन्तन र व्यवहार परिवर्तन नभएको भन्दै मन्त्री थापा मगरले चिन्ता व्यक्त गर्नुभएको थियो। आफू पनि परिवर्तन हुनुपर्छ, हाम्रो यो समाजलाई परिवर्तन गर्नुपर्छ। संविधानले के अरे जुन संविधानको भावना अनुसार यो त समाजवाद उन्मुख समाज, न्यायमूलक समाज भनेर हामीले चाहिँ संविधानले व्यवस्था गरेको कुरा हामीले भनिराखेको स्थितिमा चाहिँ यो स्थितिलाई हामीले पूर्ण रूपमा चाहिँ पालन गर्नको लागि पनि हामी व्यक्ति पनि आफू पनि परिवर्तन हुनुपर्ने आवश्यकता छ। सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिकको हितको लागि धेरै राम्रा कार्यक्रमहरू सञ्चालनमा ल्याएको उहाँको भनाइ छ। पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरले भ्रमण वर्ष 2020लाई लक्षित गरी नेपाल भारत चीन एक्सपोको आयोजना गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल भ्रमण वर्ष 2020को अवसरमा पाटा नेपाल च्याप्टरले भ्रमण वर्ष 2020 सचिवालय र नेपाल पर्यटन बोर्डको समन्वय तथा सहकार्यमा आगामी 21 तारिकदेखि 24 फेब्रुअरी 2022सम्म नेपाल भारत चीन एक्सपो को आयोजना गर्न लागिएको जानकारी दिएको हो। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2018 को तथ्याङ्क अनुसार चीनबाट वार्षिक 150 मिलियन पर्यटकले विश्व भ्रमण गर्ने गरेकोमा जम्मा 0.1%ले र 25.85 बिलियन भारतीय आउटबाउन्ड पर्यटकहरूमध्ये 0.75%ले मात्र नेपाल भ्रमण गरेको जनाएको छ। पत्रकार सम्मेलनमा भ्रमण वर्ष 2020 का कार्यक्रम संयोजक सूरज वैद्यले नेपालीले नेपाल राम्रो छ भनेर प्रचार नगरेसम्म विदेशी पर्यटक नेपाल नआउने भन्दै नेपालीहरूले नै नेपालको प्रचार प्रसार गर्न जरुरी रहेको बताउनुभयो। Positive in the sense that there is something in Nepal that's good, and they want something from it. I bought Kathmandu to buy the crabs also. Kathmandu airport, Chalden also. But let's be fair. 5 years ago, I opened it. Dr. Babu Ram Dev said, "Let's go to Nepal. You pay it, hang Nepal, Nepal didn't give none. Soon ring road, other money service. Let's go pay it, hang didn't give none." Other than the back of us, merely you are an impressive and then start looking at the half full glass, not the half empty glass. दुई छिमेकी मुलुकको पर्यटक आगमनको सम्भावना अनुरूप नेपालले अपेक्षित लाभ दिन नसकेको उल्लेख गर्दै उक्त नाइस कार्यक्रम आयोजना गर्न लागेको पाटाले जनाएको छ। तीन देशबीचको सम्बन्ध थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरका अध्यक्ष सुनिल साक्यले जानकारी दिनुभयो। नाइस कार्यक्रमले नेपाल सरकारले लिएको भ्रमण वर्ष 2020 को लक्ष्य प्राप्ति तथा सन् 2030 सम्ममा 50 लाख पर्यटक ल्याउने लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण आधारशिला तयार पार्ने अपेक्षा गरेको अध्यक्ष साक्यको भनाइ छ। उक्त ऐतिहासिक एक्सपोमा 200 भन्दा बढी क्रेताहरू, 100 विक्रेताहरू, चीन र भारतका 50 जना बढी सञ्चारकर्मी, विज्ञवक्ताहरू लगायत पर्यटनसँग सम्बद्ध स्थानीय सङ्घ संस्था, सहकारी सरकारी निकाय तथा सरकारवाला सहभागी हुने अपेक्षा रहेको जनाइएको छ। अब पालो आर्थिक समाचारको। एनआइसी एसिया बैंक र ललितपुर जिल्ला अदालत लगनखेल ललितपुर बीच सम्झौता भएको छ। सम्झौता अनुसार अदालतले एनआइसी एसिया बैंकलाई ललितपुर जिल्ला अदालत परिसरभित्र काउन्टर राख्न दिने भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 15 लगनखेल स्थित ललितपुर जिल्ला अदालत परिसरमा एक्सटेन्सन काउन्टर र एटिएम मेसिन सञ्चालनका लागि अदालतले स्थान उपलब्ध गराउने भएको छ। सो सम्झौता पत्रमा बैंकका तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत सुधीरनाथ पाण्डे र ललितपुर जिल्ला अदालत लगनखेलको तर्फबाट अदालतका श्रेष्ठदार नगेन्द्र कुमार कालाखेतीले हस्ताक्षर गरेका छन्। ललितपुर जिल्ला अदालत परिसरमा एक्सटेन्सन काउन्टर र एटिएम मेसिन सञ्चालनमा आएसँगै अदालतमा आउने सेवाग्राहीलाई आवश्यक पर्ने रकम व्यवस्थापनका लागि सहज हुने विश्वास बैंकले लिएको छ। बैंकले मुलुकभर 298 शाखा कार्यालयहरू, 354 एटिएम, 58 वटा एक्सटेन्सन काउन्टर एवं 41 वटा शाखा रहित बैंकिङ मार्फत बैंकिङ सेवा प्रदान गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनलाई आफूले पदमुक्त गरेको घोषणा गरेका छन्। उनले आफू बोल्टनसँग असहमत रहेका कारण राजीनामा माग गरेको ट्विट मार्फत बताएका हुन्। बोल्टनले भने आफूले नै राजीनामा गरेको बताउँदै उचित समयमा आफ्नो भनाइ सार्वजनिक गर्ने प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। उनले अफगानिस्तानदेखि इरानसम्मका विभिन्न विषयका चुनौतीबारे राष्ट्रपति ट्रम्पसँग फरक मत राखेका थिए। सन् 2018 मा उक्त पदमा नियुक्त बोल्टन ट्रम्पका तेस्रा सुरक्षा सल्लाहकार थिए। ट्रम्पले ट्विट गरे लगत्तै बोल्टन ट्विटरमै यस विषयमा आफ्नो मत राखेका थिए। उनले आफूले राजीनामा बुझाएपछि ट्रम्पले त्यसबारे भोलि कुरा गरौँ भनेको बताएका छन्। घटना सार्वजनिक भएपछि बोल्टनले टेलिभिजनको प्रत्यक्ष प्रसारणमा रहेका फक्स न्युजका एक प्रस्तोतालाई एसएमएस सन्देश पठाउँदै आफूले पदबाट राजीनामा दिएको बताएको बीबीसीले उल्लेख गरेको छ। उनले वाशिंगटन पोस्ट का संवाददाता रोबर्ट कोस्टालाई पनि एसएमएस पठाएका थिए। त्यसमा बोल्टनले उचित समयमा आफ्नो भनाइ राख्ने र आफ्नो प्रमुख चासो अमेरिकाको राष्ट्रिय सुरक्षा रहेको बताएका थिए। अब खेलकुद समाचार। फिफा विश्वकप 2020 र एएफसी एशियन कपको छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 गोलले पराजित गरेको छ। नेपालले फिफा विश्वकप 2022 को छनौट खेलमा चाइनिज ताइपेलाई उसकै घरेलु मैदानमा हराएको हो। नेपालको जितका लागि अन्जन बिष्ट नायक बने। नेपालका लागि दुवै गोल उनले गरेका छन्। अन्जनले खेलको चौथो मिनेट र 62औं मिनेटमा गोल गरे। उनले चौथो मिनेटमा फ्री किकमा आएको पासमा हेड मार्फत गोल गरेका थिए। दोस्रो गोल डिबक्स भित्रको देब्रेतिरबाट गरेका थिए। पहिलो खेलमा कुवेत विरुद्ध 7-0 को हार बेहोरेको नेपाललाई ताइपे विरुद्धको जितले ठूलो राहत दिएको छ। नेपाल र चाइनिज ताइपे बीच पछिल्लो पटक गत जेठमा मैत्रीपूर्ण खेल भएको थियो। सो खेलमा नेपालले ताइपेलाई उसकै घरेलु मैदानमा 1-1 गोलको बराबरीमा रोकेको थियो। ताइपेले पनि छनौटको पहिलो खेलमा हार बेहोरेको थियो। ताइपेलाई एसियाको बलियो राष्ट्र जोडनले 2-1 ले पराजित गरेको थियो। समूह बीमा रहेको नेपालले पहिलो चरणको बाँकी 2 खेल 1 महिनापछि खेल्नेछ। नेपालले अस्ट्रेलियासँग क्यानबेरामा असोज 23 र असोज 28 मा जोडन विरुद्ध खेल्नेछ। त्यसैगरी नेपाल खेलकुद पत्रकार मञ्चले वरिष्ठ खेल पत्रकार राजु सिल्वालाई एनएसजेएफ खेल पत्रकारिता सम्मान प्रदान गरेको छ। मञ्चको 24औं स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सिल्वालाई सम्मान गरिएको हो। यसैबीच मञ्चले युवा पत्रकार निशान राईलाई सुमन बमजन युवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत सुनुवार विश्वकर्मा, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिल्वाल लगायतका खेल पदाधिकारीहरूले पुरस्कृत पत्रकारद्वयलाई सम्मानित गरेका थिए। कार्यक्रममा मन्त्री विश्वकर्माले खेलको क्षेत्रको विकासका लागि सरकार गम्भीर भएर लागेको बताउनुभयो। मैले तपाईहरुलाई यस हिसाबले एउटा अनुरोध पनि गरेको, मैले सदस्यहरुको मैले प्रशंसा गरेर होइन, तपाईहरुलाई अनुरोध गरे हो। सँगसँगै म भन्न चाहन्छु खेलकुद मन्त्रालय परिषद खेल क्षेत्रमा जहाँ जे कमीहरू छन् तपाईहरुले निर्ममताका साथ कमजोरीहरूलाई तपाईहरुले चाहिँ उजागर गर्नुहोस्, म अपिल गर्न चाहन्छु। तर सँगसँगै अघि हाम्रो ओलम्पिकको अध्यक्षज्यू मान्ने जीवन रामले पनि भन्नुभएको छ, हामीले समाचारहरू बनाउँदा तथ्यको आधारमा जुन हामीले समाचार प्रकाशित गरिरहँदा खेल क्षेत्रको एउटा विकास विस्तारमा सहयोग पुगोस्, एउटा निराशा नजन्मियोस्, हैन एउटा सकारात्मक हिसाबले काम गरिरहेका मान्छेहरुको जोश जागर नगर्नुहोस्। मञ्चका पूर्व सदस्य स्वर्गीय सुमन बमजनको स्मृतिमा मञ्चले युवा खेल पत्रकारिता पुरस्कार आरम्भ गरेको हो। गोर्खापत्र दैनिकमा आबद्ध बमजनको 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परि निधन भएको थियो। नाइस न्यूज अपडेट को अन्त्यमा मुख्य न्यूज अपडेट पुनः एक पटक। नेपाली कांग्रेसद्वारा डेंगू रोगले देशभर आतंक सिर्जना गरेको प्रति सरकारको ध्यानाकर्षण, राष्ट्रिय संकट घोषणा गर्न माग। विज्ञान र प्रविधिको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको संचार मन्त्री गोकुल बास्कोटाको भनाई। सूचना प्रविधिको विकासका लागि योजनाबद्ध ढंगले काम अघि बढाइरहेको जानकारी। नव मगर एसोसिएसन कालेपुङ, दार्जिलिङ र नेपाल मगर संघ बीच मैत्रीपूर्ण भेटवार्ता। मगर समुदायको भाषा, वेशभूषा र रीतिरिवाज लगायतका महत्त्वपूर्ण विषयमा गहन छलफल। लोक सेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। लोक सेवाको काम कर्तव्य र अधिकार बनाउनका लागि विधेयक ल्याइएको कानुन मन्त्रीको भनाई। र फिफा विश्वकप 2022 को छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 ले हरायो। अहिलेलाई नाइस न्यूज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।